दर्शक महानुभाव नमस्कार। तपाईं देवचुली टेलिभिजन हेर्दै हुनुहुन्छ। यतिखेर विश्वभरि फैलिएको कोभिड-19 को महामारीका कारण नेपालमा पनि लकडाउन भएको लामो समय भइसकेको छ। यससँगै अहिले यतिखेर विद्यालयहरू ठप्प छन् अथवा अन्य कामहरू पनि ठप्प रहेको छ र नेपाल सरकारले केही समय अघिसम्ममै यो सबै विद्यालयलाई 9 कक्षासम्म परीक्षा गर्न निर्देशन दियो र परीक्षा सम्पन्न भयो, तर त्यसको रिजल्ट आइसकेको थिएन। अहिले यतिखेर विभिन्न जिल्लाका विद्यालयहरू नगरपालिकाले यतिखेर रिजल्ट निकालिरहेको अवस्थामा नवलपुर त्यसैगरी नवलपरासीको पूर्व पश्चिममा पनि यतिखेर रिजल्टहरू आइरहेका हामीले बुझेका छौँ र अहिले विद्यालयहरू फोनको भरमा अथवा सामाजिक सञ्जालमा पोस्ट गरेको भरमा अथवा लाइभ गरेको भरमा यतिखेर रिजल्ट आइरहेको पाइएको छ। यसैबीच देवचुली टेलिभिजनले यो रिजल्टको लागि विभिन्न विद्यालयहरूलाई सहयोग गर्ने भएको छ र आजको दिनबाट नै देवचुली टेलिभिजनबाट तपाईँ यदि कुनै पनि विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ भने प्रत्यक्ष लाइभ भिडियो मार्फत तपाईँका आफ्ना विद्यार्थी अभिभावकलाई रिजल्ट सुनाउन सक्नुहुनेछ। तपाईँ विद्यालयमै हुनुहुनेछ र हामी स्टुडियोमै बस्नेछौँ, लकडाउनको पालना गर्नेछौँ र हामी तपाईँको घर घरसम्ममा यो रिजल्ट बुझाउनका लागि सहयोग गर्नेछौँ। यति भन्दै गर्दा यतिखेर म स्टुडियोबाट कुराकानी गर्दै गर्दा नवलपुरको मध्यबिन्दु नगरपालिकातर्फ केन्द्रित हुन चाहन्छु। मध्यबिन्दु 4 अवस्थित मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलतर्फ हामी जान चाहन्छौँ। मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलका प्रिन्सिपल गोपीकृष्ण अर्याल यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यहाँको 1 देखि 8 कक्षासम्म सञ्चालन रहेको बोर्डिङ स्कुलको रिजल्ट सुनाउनका लागि गोपीकृष्ण अर्याल जो प्रिन्सिपल हुनुहुन्छ बोर्डिङका तयार हुनुहुन्छ। सर स्वागत छ। नमस्कार। तपाईँ विद्यालयमै हुनुहुन्छ, हामी स्टुडियोमै छौँ। देवचुली टेलिभिजनको यो फरक अभियानमा जोडिनु भएको छ र तपाईँ कति कक्षासम्म रिजल्ट सुनाउँदै हुनुहुन्छ अहिले यतिखेर? धन्यवाद। देवचुली टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा रहनुभएका भाइ गोपीकृष्ण चापगाईज्यूलाई हामी मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलको प्रत्यक्ष प्रसारणमा चाहिँ जोडिएका छौँ। हामी कक्षा नर्सरीदेखि कक्षा 8सम्मको स्कुल सञ्चालनमा ल्याइरहेका छौँ, तर अहिले कक्षा 8को नतिजा भने अहिले प्रकाशन गर्न नगरपालिकाले गर्ने हुँदा हामीले कक्षा 1 नर्सरीदेखि कक्षा 7सम्मको मात्रै रिजल्ट प्रकाशन गर्ने गरेका छौँ। हजुरको विद्यालयमा कति हुनुहुन्छ विद्यार्थी सङ्ख्या? हाम्रो विद्यालयमा 370 जना विद्यार्थी हो, जसमा कक्षा 8को घट्ने भयो। कक्षा 8को बाहेक हामीसँग अहिले 360 जना विद्यार्थी हुन्छ। यतिखेर सम्पूर्ण विद्यार्थी र अभिभावकले हामीलाई हेरिरहनु भएको छ देवचुली टेलिभिजन मार्फत र विभिन्न सामाजिक सञ्जालमा हामी लाइभ छौँ, फेसबुकबाट, त्यसै गरी देवचुली टेलिभिजनको युट्युबबाट पनि दर्शक अभिभावकहरूले हेरिरहनु भएको छ। हुन्छ, ढिलो नगरिकन तपाईँलाई म अनुमति दिन्छु, अब रिजल्ट सुरु गर्न सक्नुहुन्छ। धन्यवाद। यहाँ मसँग चाहिँ मलाई सहयोग गर्नुहुने हाम्रा म्याडमहरू हुनुहुन्छ। गीता थापा म्याडम, विमल राणा सर, नम्रता म्याडम, पार्वता चापगाई म्याडम, सरिता चापगाई म्याडम मसँग यहाँ नजिकै हुनुहुन्छ। मैले पालो हाम्रो रिजल्टहरू चाहिँ भन्न गइरहेको छु। म कक्षा नर्सरीबाट सुरु गरिरहेको छु र हाम्रा सम्पूर्ण कक्षा नर्सरीमा अध्यापन गराउनु हुने हाम्रा अभिभावकज्यूहरूलाई यो प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ भने हामीलाई केही कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। म नर्सरीको रिजल्ट प्रकाशन गर्न गइसकेको छु। प्रियान्स घिमिरे हाम्रो उसले 99.91% ल्याउन सफल भएको छ। रोजिना महतो 99.97%, संसार छेत्री 88.67%, आरोहण गिरी 96.65%, अभि बस्नेत 93.42%, निर्भिक नेउपाने 90.09%, विप्लव महतरा 89.82%, कविता महतो 91.12%, दीपिका बस्नेत 99.67%, अस्मित गिरी 86.61%, सृष्टि महतो 97.50%, प्रिन्सा केसी 99.70%, आर्जु केसी 99.52%, सुवर्ण महतो 82.79%, आर्यन बोहरा 85.21%, प्रकाश कुमार 88.86%, जानवी महतो 72.19%, प्रियंशा थनेत
78.04%, अरुणा चौधरी 77.69%, युनिसा महतो 71.43%, प्रिया विक 74.80%। हामी यो नर्सरीको दुईटा सेक्सन छ, एउटा स्टारको मैले भने, अब नर्सरी मुनको भन्न गइरहेको छु। नर्सरी मुन आदित्य महतो 96.76%, आर्सोनिस महतो 94.97%, आरान्त विक 98.85%, आरोही बोरा 100%, आशिका चौधरी 98.88%, आशिका कुमार 99.88%, विवेक चौधरी 99.33%, ग्याल्सन अर्याल 100%, अंशिका महतो 100%, हेमन्त महतो 98.36%, ईशा महतो 97.53%, जेनिसा महतो जेसिका महतो 98.76%, कबीर महतो 98.52%, लप्सन कार्की 99.39%, मौसम भूषाल 99.88%, प्रिन्स महतो 99.30%, प्रीतम केसी 97.76%, राज महतो 99.98%, रिदम महतो 98.61%, रितिका चौधरी 98.76%, रोनिक्स महतो 95.89%, साइसा महतो 98%, सौरभ भूषाल 98.32%, सृष्टि चौधरी 96.33%, सिद्धान्त तापगाई 99.58%, तनु थनेत 100%, अनुराधा भूषाल 99.55%, अनु भूषाल 98.27%, आराध्या महतो 95.77%, जेसिक अधिकारी 85.67%, दिप्सन जीसी 98.73%, आकृति भूषाल 99%। अब यसै गरी हामी एलकेजीको रिजल्ट भन्न गइरहेका छौँ, प्रसारण गर्न गइरहेका छौँ। एलकेजीको रिजल्ट प्रसारण गरिदिनु हुनको लागि यसै विद्यालयमा अध्यापनरत शिक्षिका गीता थापालाई मैले अनुरोध गर्दछु। गीता थापाज्यू। वर्षमान बाबु, यतिखेर तपाईँ मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलको नर्सरीदेखि क्लास 7 सम्मको रिजल्ट हेरिरहनु भएको छ। अब फेरि पनि म यतिखेर बोर्डिङतर्फ नै केन्द्रित हुन चाहन्छु। भर्खर मात्रै गोपी कृष्ण अर्याल जो बोर्डिङको प्रिन्सिपल हुनुहुन्छ, उहाँले केही कक्षाको रिजल्ट दिइसक्नु भएको छ र बाँकी रिजल्ट दिनका लागि म म्यामलाई अनुरोध गर्छु। नमस्ते, मेरो नाम गीता आले। म अहिले प्रत्यक्ष प्रसारणमा छु र अहिले म क्लास एलकेजीको रिजल्ट भन्न गइरहेको छु। आहिल थनेत 88.97%, आशिष महतो 93.41%, आराध्या केसी 99.83%, अरविन्द चौधरी 91.90%, अतीत महतो 92.17%, विनिता महतो 90.93%, दीपिका कुमार 99.13%, दीपिसा गैरे 91.41%, घनश्याम चौधरी 82.43%, इवान महतो 88.11%, जीवन छेत्री 97.16%, लोमस केसी 90.11%, निराजन थनेत 98.59%, शान्ति महतो 98.17%, सौगात थनेत 96.27%, युनिसा महतो 92.42%, उषा चौधरी 97.47%, युना गैरे 96.19%, सुशीला महतो 83.90%। र यसै लगतै मैले युकेजी मुनको रिजल्ट भन्न गइरहेको छु। आयुष गैरे 99.99%, अनुष्का चौधरी 97%, अश्विन चौधरी 95.43%, असीम कुमार 86.86%, बिल्सन राई 98.60%, विपिन भट्टराई 96.10%, दिव्या भूषाल 97.52%, जाइसा महतो 99.99%, करिश्मा राणा 97.26%, खुशबु चौधरी 97.09%, खुशी राई 94.51%, लुइस राई 90.35%, मेरिजा महतो 100%, साइरस महतो 95.46%,
शिरीष थापा 95.34%, शिशिर चौधरी 92.18%, शोभा महतो 96.77%, शिरीषा महतो 98.03%, and Regina महतो 98.01%. र युकेजी स्टारको भन्न गइरहेको छु। आदित्य चौधरी 94.51%, आरुषि कुमाल 97.84%, आशिक महतो 99.50%, आशिका गैरे 94.20%, एन्जल महतो 98.27%, अनिश बस्नेत 79.18%, अनिशा जीसी 89.85%, दिनेश महतो 80.41%, गौरव थापा 87.49%, जेनिस अधिकारी 82%, खुशबु चौधरी 95.07%, लोनिश महतो 98.70%, पर्वा थनेत 97.57%, राशिका चापागाई 87.13%, रेमन कार्की 94.37%, समित गुरुङ 84.15%, संगम चापागाई 95.76%, शिशिर महतो 88.70%, सुभाष केसी 79.89%, उपासना महतो 95.78%. क्लास 1 को रिजल्ट भन्न गइरहेको छु। आयुष यादव 80.13%, अमन महतो 94.97%, अनिश चौधरी 84.93%, अनिश महतो 89.46%, अनुजा बोहरा 94.6%, अशोक भुसाल 96.31%, भूगोल चापागाई 83.42%, विवेक महतो 72.13%, विपिसा श्रेष्ठ 93.96%, विनिता महतो 90.45%, विनिता थनेत 87.34%, गौरव चौधरी 87.61%, ईश्वर केसी 96.56%, जनक महतो 63.91%, कृति थापा 89.39%, कुशल बोहरा 86.22%, नवीन भुसाल 80.6%, निस्मा भुसाल 89.79%, पार्सन महतो 97.15%, प्रासना भट्ट 92.54%, राजीव बोटे 66.17%, रेजिना महतो 98.97%, रितिका महतो 95.72%, समर केसी 73.41%, समीरा महतो 99.36%, सिसिम बिका 90.83%, शिशिर थनेत 80.32%, सिजन महतो 91.68%, सुजता बस्नेत 81.59%, सुमित मल्ल 85.46%. यसै लगत्तै 2 स्टार को रिजल्ट भन्न गइरहेको छु। अनिशा गुरुङ 79.39%, आर्यन नेपाली 89.4%, अस्मिता कुमाल 85%, विशाल चौधरी 88.72%, दीपिका चापागाई 96.81%, खुशी पंगेनी 87.29%, निश्चल चौधरी 84.19%, प्रिंस चौधरी 86.49%, राजन महतो 85.23%, रोहित अधिकारी 84.46%, रोजिना चौधरी 87.04%, संकल्प अर्याल 97.71%, शिशिर महतो 75.16%, सिमरन चापागाई 97.36%,
Sugam Chapagai 76.44%, Sugam Kesi 72.87%, Sushant Kumar 87.76%, Sushant Mahato 78.06%, Sweta Kumar 82.24%. Class 2 Moon, Asika Thanet 84.38%, Anjali Bosnet 82.6%, Anusha Mahato 79.4%, Arpana Pokhrel 97.72%, Asta Bohra 97.99%, Binita Mahato 93.85%, Bisal Mahato 92.63%, Biswas Chaudhary 80.7%, Gaurav Mahato 98.25%, Gaurav Rai 90.55%, Hemant Kumar 86.83%, Himanshu Mahato 96.0%, Himesh Mahato 86.03%, Jenisa Adhikari 87.52%, Kushal Bhusal 93.01%, Pawan Mahato 78.48%, Parmisa Mahato 92.37%, Pratigya Mahato 94.21%, Rahul Thanet 74.89%, Sanjit Mahato 92.53%, Season Mahato 89.6%, Smriti Mahato 97.55%, Sonia Regmi 88.49%, Sushil Kumar 88.57%. Class 3, Aisha Dungana 97.63%, Ashish Mahato 72.83%, Ayush Mahato 86.52%, Alex Thanet 83.88%, Anushka Goire 96.25%, Asmita Bote 76.5%, Vijay Thanet 68.27%, Vipana Bhusal 81.46%, Dipesh Mahato 70.3%, Dipisa Nepali 80.21%, Khushbu Chaudhary 54.43%, Navin Mahato 77.07%, Pallavi Kharka 90.66%, Poonam Thanet 94.2%, Rajiv Thanet 67.77%, Reason Mahato 92.56%, Rupnarayan Mahato 88%, Sabin Mahato 62.89%, Sahil Thanet 92.06%, Sandhya Chapagai 80.89%, Sanjit Bohra 52.83%, Samir Mahato 51.93%, Sisir Bhusal 62.41%, Simran Mahato 98.66%, Smriti Goire 76.45%, Suman Bastakoti 70.91%, Yunisa Chaudhary 78.51%. Class 4, Aditya Mahato 83.54%, Asika Chaudhary 74.28%, Anis Mahato 86.18%, Aman Chaudhary 60.75%, Amisha Chaudhary 90%, Amrita Mahato 66.93%, Anis GC 81.5%, Ankita Chaudhary 66.23%, Arpan Rana 72.14%, Keshav Pariyar 80.01%, Kirisa Kesi 86.56%, Kushal Mahato 89.52%, Kushma Bohra 69.26%, Raj Bote 48.29%,
रितु महतो 59.89%, सचिन महतो 56.66%, साहिल महतो 76.22%, सम्झना महतो 83.61%, संसिला महतो 92.46%, सरस्वती भुसाल 93.2%, सिर्जना महतो 61.33%, उमेश महतो 65.71%. Class 5, आचल महतो 73.09%, आदित्य महतो 63.5%, आकृति महतो 81.98%, एलिसा यादव 76.81%, आयुषा गैरे 72.07%, आयुष्मा गैरे 94.49%, अनिश तनेत 70.62%, अंकिता नेउपाने 89.71%, अपार नेपाली 65.83%, अरुण महतो 65.81%, अशोक महतो 63.04%, विनय कुमार 80.4%, ग्रीष्मा अर्याल 96.63%, ईशान महतो 67.04%, कोशिका बोहरा 92.76%, कीर्ति भुसाल 85.28%, कुसुम चौधरी 60.96%, लक्ष्मी महतो 74.59%, मनीषा भुसाल 80.76%, मनोज महतो 69.01%, नवीन महतो 71.9%, सजल भुसाल 73.6%, सलिना महतो 58.46%, सलिना थापा 73.65%, समीर बोहरा 56.66%, समीर महतो 72.59%, सिमरन केसी 76.58%, सुरक्षा महतो 81.58%, उमा महतो 79.49%. अब यसै लगत्तै रिजल्ट सुनाउनको लागि म हाम्रो एसए ग्रीन भ्यालीका शिक्षिका नम्रता महतोज्यूलाई आग्रह गर्दछु. धन्यवाद. दर्शक महानुभाव, त्यसै गरी अभिभावक र विद्यार्थीले हामीलाई यतिखेर हेरिरहनु भएको छ. हामी यतिखेर मध्यबिन्दु 4 स्थित मदनपुर ग्रीन भ्याली बोर्डिङ स्कुलको रिजल्टतर्फ छौँ. यतिखेर म्याम नम्रता महतोजीलाई अनुरोध गर्छु बाँकी रिजल्टको लागि. नमस्ते, म नम्रता महतो, एस मदनपुर ग्रीन भ्याली इङ्ग्लिस बोर्डिङ स्कुलको भाइस प्रिन्सिपल. अहिलेसम्म हाम्रो क्लास 5 सम्मको रिजल्ट एनाउन्स गरिसक्नु भएको छ शिक्षिका साथीले. अबको क्रममा मैले कक्षा क्लास 6 को रिजल्ट भन्न गइरहेको छु. अभिषेक थनेत 80.25%, अनिश तिवारी 80.03%, अंकित चौधरी 71.05%, विनय भुसाल 69.09%, विपिन भुसाल 79.5%, गरिमा राय 81.8%, कशिश महतो 70.18%, कशिका महतो 79.5%, कश्मीरा यादव 92.05%, त्यसै गरी कृष्ण सुनार 54.14%, कुसुम लम्साल 88.26%. आदरणीय दर्शक महानुभाव, यतिखेर मदनपुर ग्रीन भ्याली बोर्डिङ स्कुल जो मध्यबिन्दु 4 मा रहेको छ, यहाँको क्लास 7 सम्मको रिजल्ट हामीले यतिखेर प्रत्यक्ष सम्पर्कमा बोर्डिङबाट नै शिक्षक शिक्षिका हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ र हामी यसरी जानकारी गराइरहेका छौँ. केही नेटवर्क प्रब्लम पनि भएको छ, पक्कै पनि फेरि पनि हामी कनेक्ट हुनेछौँ. यतिखेर कक्षा 5 सम्मको रिजल्ट अनाउन्स भइसकेको छ र कक्षा 6 को रिजल्ट नम्रता महतो म्यामले अहिले सुनाइरहनु भएको छ. केही बेरमा हामी पक्कै पनि फेरि पनि जोडिनेछौँ. अहिले यतिखेर हामी मध्यबिन्दु 4 भित्रको नवलपुरको मध्यबिन्दु 4 भित्रको मदनपुर ग्रीन भ्याली बोर्डिङ स्कुलको तपाईलाई रिजल्ट सुनाइरहेका छौँ. यतिखेर क्लास 5 सम्मको
रिजल्ट तपाईँले सुनिसक्नु भएको छ र फेरि पनि केही बेरमा कक्षा 6 र 7 को तपाईँलाई हामी रिजल्ट सुनाउनेछौँ। यदि तपाईँ पनि कुनै विद्यालयको शिक्षक शिक्षिका प्रिन्सिपल हुनुहुन्छ भने र आम अभिभावक विद्यार्थीलाई यसै गरी टेलिभिजन मार्फत नै रिजल्ट सुनाउन चाहनुहुन्छ र घरमा बसेरै रिजल्ट यसरी सहज तरिकाले सुनाउनको लागि चाहनुहुन्छ भने देवचुल टेलिभिजनमा सिधा सम्पर्क गर्नुहोला। देवचुल टेलिभिजन तपाईँलाई यो सहयोग गर्नेछ। त्यसै गरी 078 540 912 यो टेलिभिजनको सम्पर्क नम्बर हो, तपाईँ कल गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, तपाईँलाई यतिखेर हामी मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलको रिजल्ट दिइरहेका छौँ र केही नेटवर्क प्रब्लम भएको कारणले फेरि पनि हामी जोडिने छौँ। तपाईँ हामीसँगै रहनुहोला। यतिखेर प्रत्यक्ष सम्पर्कको लागि मध्यबिन्दु 4 स्थित मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलका प्रिन्सिपल गोपी कृष्ण अर्याल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र त्यसै गरी क्लास 6 को म्याम नम्रता महतोले जानकारी दिँदै हुनुहुन्थ्यो, रिजल्ट सुनाउँदै हुनुहुन्थ्यो। केही समय धैर्य गर्नुहोला, हामी नेटवर्कको कारणले केही बेर अड्किएका छौँ। फेरि पनि हामी यहाँका टेक्निसियन साथीहरू मिलाउने चमर्कोमा हुनुहुन्छ र विभिन्न अन्य दुईवटा क्लास जो कक्षा 6 र 7 को बाँकी रहेको छ हामी पक्कै पनि फेरि पनि सुचारू गर्नेछौँ। आदरणीय दर्शक महानुभाव, फेरि पनि यतिखेर मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलतर्फै केन्द्रित भइरहेका छौँ। केही नेटवर्क प्रब्लमले गर्दाखेरि तपाईँलाई केही बेर धैर्य गर्नु पर्यो। कक्षा 5 सम्मको रिजल्ट भइसकेको र 6 कक्षाको केही विद्यार्थीको रिजल्ट सुन्नुभएको छ जो कुसुम लम्सालसँग सुन्नुभएको थियो र फेरि पनि यतिखेर मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलबाट प्रत्यक्ष भिडियो कलका लागि प्रिन्सिपल गोपी कृष्ण अर्याल हुनुहुन्छ। म उहाँलाई कक्षा 6 र 7 को फेरि पनि 6 को केही विद्यार्थीको भए तापनि फेरि पनि कक्षा 6 बाट नै रिजल्ट सुरु गरिदिन अनुरोध गर्छु। धन्यवाद भाइ पत्रकार भाइ गोपी चावगाजीलाई। नेटवर्कको प्रब्लमले हामी यो कक्षा 6 को चाहिँ डिस्टर्ब भएको थियो। म फेरि कक्षा 6 बाट सुरु गर्न चाहन्छु। अभिषेक थनेत 80.25, अनिश तिवारी 80.03, अंकित चौधरी 71.05, विनय भूषाल 69.09, विपिन भूषाल 79.5, गरिमा राई 81.8, कशिश महतो 70.18, कशिका महतो 79.5, कश्मीरा यादव 92.05, कृष्ण सुनार 54.14, कुसुम लम्साल 88.26, लक्ष्मी महतो 62.16, पूर्णिमा महतो 86.56, रोजी कुमार 61.05, सृष्टि थापा 67.11, थानेश्वर थनेश 53.38, सत्यन बस्याल 58.3। र यसरी हाम्रो कक्षा 6 सम्मको रिजल्ट सकिएको छ। र मैले तपाईँलाई एउटा कुरा जानकारी गराउँ, कक्षा 7 को रिजल्ट भने हामीले लकडाउन सुरु हुनभन्दा अगाडि नै अथवा चैतको 8 गते नै हामीले रिजल्ट प्रकाशन गरिसकेका थियौँ र उनीहरूलाई केही दिनको क्लास पनि दिएका थियौँ। त्यसपछि लकडाउन लगत्तै सकियो। हामी कक्षा 7 को रिजल्ट गरिसकेका छौँ र कक्षा 8 को भने मध्यबिन्दु नगरपालिकाले दिने हुँदा त्यसको लागि 1-2 दिन अझै धैर्य गर्नुपर्ने हुन्छ। धन्यवाद गोपी कृष्ण चापगाई पत्रकार मित्र, हामीलाई प्रत्यक्ष मदनपुर ग्रिन भ्याली इङ्ग्लिस बोर्डिङ स्कुललाई प्रत्यक्ष प्रसारणमा जोडिदिई हाम्रो रिजल्ट प्रकाशन गर्न सहयोग गरिदिनु भएकोमा धन्यवाद। साथै यस विद्यालयमा अध्यापनरत शिक्षिका गीता थापा, सरिता चापगाई, विमल राणा सर र हाम्रो यस विद्यालयको भाइस प्रिन्सिपल नम्रता महतोलाई धन्यवाद दिँदै आजको रिजल्ट यही समाप्त भएको मैले घोषणा गर्दछु। धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। दर्शक महानुभाव, यतिखेर भर्खर मात्रै मध्यबिन्दु 4 स्थित मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलको रिजल्ट तपाईँले सुन्नुभयो। कक्षा 1 देखि 6 सम्मको र 7 क्लासको केही समय अगाडि नै रिजल्ट भएको जानकारी भर्खर दिनुभएको छ र कक्षा 8 को भने नगरपालिकाले गर्ने भएकाले केही समय पक्कै पनि केही दिन तपाईँले धैर्य गर्नुपर्ने हुन्छ। हामी देवचुल टेलिभिजनबाट, हामी स्टुडियोबाट र प्रत्यक्ष अहिले विद्यालयबाट नै भर्खर मात्रै मदनपुर ग्रिन भ्याली बोर्डिङ स्कुलको रिजल्ट सुन्नुभयो। यदि तपाईँ सुन्न छुट्नु भएको छ अथवा दुविधा भएको छ भने पक्कै पनि फेरि पनि विद्यालयमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसका लागि गोपी कृष्ण अर्याल प्रिन्सिपलको फोन नम्बर रहेको छ 98 470 41 45। तपाईँ फोन गरेर पनि बुझ्न सक्नुहुनेछ भन्दै आजको लाइभमा बिदा हुनुपर्ने हुन्छ। फेरि पनि अर्को विद्यालयको रिजल्ट लिएर केही समय पछाडि उपस्थित हुनेछौँ। 3 बजेसम्मका लागि म गोपी कृष्ण पनि बिदा हुन्छु। नमस्कार।